पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी नेतृत्वले सम्बोधन नगरेका कारण सानेपास्थित कांग्रेस केन्द्रीय कार्यालय विगत एक महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ताहरूको घेराबन्दीमा परेको हो। 34 दिन यता लगातार क्रियाशील सदस्यता वितरणमा भएको धाँधलीको छानबिन गर्ने आफूहरूको माग अझै सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरिएको धरनालाई निरन्तरता दिन बाध्य हुनुपरेको नेपाली काँग्रेस 12 नेता उपेन्द्र यादवले बताए। न्याय नपाएसम्म जिल्ला नफर्कने यादवले चेतावनी दिए। अब यसमा चाहिँ 12 जिल्लाका हाम्रो कार्यकर्ता र हाम्रा चाहिँ नेतागणहरूको के छ, हाम्रो बिचमा चाहिँ छलफल भएको छ। हामीले चाहिँ न्याय पाएर 12 जिल्ला फर्कने हो। न्याय पाउँदैन भने चाहिँ यो चाहिँ धारणाको चाहिँ रूप चाहिँ परिवर्तन गर्ने हाम्रो चाहिँ राय भएको छ। यसलाई चाहिँ हामी परिवर्तन गर्छौँ। यो चाहिँ धारणालाई चाहिँ अब हामी चाहिँ अब अर्को रूप हामी दिन्छौँ। यो धारणा हुँदैन भने हामी चाहिँ सडकमा पनि उतर्न तयारी छौँ। उता 30 दिन यता पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै आएका रौतहट क्षेत्र नम्बर 1 नेता कार्यकर्ताले पार्टीको विधि र विधान विपरीत क्रियाशील सदस्यता वितरण गर्ने काम गरिएकाले त्यसको विरोधमा आफूहरू पार्टी केन्द्रीय कार्यालयमा धरना दिने कामलाई जारी राख्न बाध्य हुनु परेको बताएका छन्। जिल्ला कार्य समिति रौतहटका कोषाध्यक्ष राम श्री प्रसाद शाहले विधि र विधान विपरीत गएर दिएको क्रियाशील सदस्यता खारेज नभएसम्म आफूहरूको धरनासहितको आन्दोलनलाई जारी राख्ने बताएका छन्। धेरै वार्डमा, अधिकतर वार्डमा, 31 वार्डमा, 41 वार्डमा तपाईँको फर्जी क्रियाशील फर्जी नम्बर राखिकन 13 भाग नलिएका नवीकरण सदस्यहरू बनाई त्यो फर्जी हालेको छ। हाम्रो कुनै पनि क्षेत्रबाट निर्णय भएको छैन, वार्डबाट निर्णय भएर आएको छैन, गाउँपालिका नगरपालिकाबाट आएको छैन, प्रदेशबाट भएको छैन, क्षेत्रीय कार्य समितिबाट भएको छैन, जिल्ला कार्य समितिबाट भएको छैन। सबैको उजुरी यहाँ हालिसकेका छौँ। छानबिन समितिमा यति दिँदा दिँदै पनि छानबिन समितिमै निर्णय नसुनाएर हामी आज 300 दिनदेखि रेलले अनसनमा छौँ। हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी यी अनसनमा बसिरहनेछौँ। उता कैलाली क्षेत्र नम्बर 1 काङ्ग्रेस नेता कार्यकर्ताले पार्टी केन्द्रीय आफूहरूका माग सम्बोधन नगरेसम्म धरनासहितको विरोधका कार्यक्रमलाई निरन्तरता दिने प्रतिक्रिया दिएका छन्। कैलाली क्षेत्र नम्बर 1 क्षेत्रीय सभापति भुवनेश्वर अधिकारीले क्रियाशील सदस्यता वितरणमा आफूहरूमाथि गरिएको अन्यायको तत्काल सम्बोधन नभई धरना कार्यक्रमलाई अन्त्य गर्न नसकिने स्पष्ट पारे। उनले पार्टीको जारी केन्द्रीय कार्य समितिले आफूहरूका मागलाई सम्बोधन गर्ने आशा समेत व्यक्त गरे। विधानभन्दा पनि बाहिर गएर व्यक्तिवादी प्रवृत्ति भएर जसरी अहिले क्रियाशील सदस्य दिने प्रवृत्ति बढेको छ, यसले नेपाली काङ्ग्रेसलाई सक्छ भन्ने हामीले महसुस गरेका छौँ। म क्षेत्रीय सभापति एउटा जिम्मेवार मान्छे हुँ। मैले नै नथपाउने गरी 582 सदस्य कसरी आए भन्ने हाम्रो प्रश्न हो। र वडा तहबाट, नगरबाट, प्रदेशबाट कुनै पनि प्रक्रिया नपुगाएर जस्तो अब पास गर्नुपर्छ विधान तह, कार्य समितिले बहुमतले पास गर्नुपर्छ, त्यो कुनै पनि प्रक्रिया पुगेको छैन। एकैचोटि केन्द्रमा आएर छानबिन समितिले 582 नाम समावेश गर्ने थालेको छ भन्ने बुझेको कारणले हामी यहाँ 21 दिनदेखि अनसन बस्न बाध्य भएका छौँ। आशा छ केन्द्र कार्य समितिको निर्णयले हामीले न्याय पाउनेछ भन्ने। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता सम्बन्धमा देखिएको विवादका कारण पार्टीको वडा तहको अधिवेशन समेत रोकिएको छ। पार्टीको तल्लो तहको अधिवेशन रोकिएपछि आगामी भदौ 16-19 काठमाडौँमा हुने भनिएको काङ्ग्रेसको 14 महाधिवेशनपछि सार्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको छ।